अहिले पुलमुनि बसिरहेका भाइ सन्दीप बसौला टापुमा चाहिँ अल्पत्र अवस्था छन्। तिनी उद्धारको लागि म सञ्जय लामिछानेको नेतृत्वमा महेश काफले छ त्यो टोली हामी पारी चाहिँ उद्धारको लागि जाँदैछ। बाँकी सहकर्मी साथीबाटै सुन्नुहोस् ल ल दाईहरू दाई र भाइहरू अब खोलामा जाँदै हुनुहुन्छ। ऊ चाहिँ पारीबाट पारी तर नसकेको अवस्था छ। अब उद्धार कार्यमा गइरहनु ल ल ल दुईजना साथीहरू जाँदै हुनुहुन्छ। खोलो गइरहेछ। देख्न सक्नुहुन्छ उहाँ गएर भेट हुँदैछ साथीहरूको। उहाँ सुदीप बसौला साथी आउन मानिरहनु भएको छैन। उहाँलाई चाहिँ यो रेबिज के भन्छ रोग लागेको जस्तै, यो पानीदेखि डराउने के भन्छ हाइड्रोफोबिया सम्बन्धी के रोग लागेको जस्तो देखिन्छ। त्यस कारणले दुईजना साथीहरूले समतेल लिएर आउनुपर्ने अवस्था देखिएको छ। हेर्नुहोस् दृश्यमा देख्न सकिन्छ। उहाँलाई चाहिँ नेपाली भाषामा हाम्रो उखान टुक्कामा के भन्न सकिन्छ भने पानीमा रुवा भन्न सकिन्छ। दुईजनाले तान्नु परेको छ, ल्याउन सक्ने अवस्था छैन। हेर्न सक्नुहुन्छ ऊ उहाँलाई डुबाउँदै हुनुहुन्छ। नुहाउन त्यस्तै डराउने, महिनामा एकचोटि दुईजना साथीहरूलाई पुल तल तल पुऱ्याउँदैछ। एकजना डुब्दै हुनुहुन्छ। उद्धार कार्य सफल भएको छ। हाइड्रोफोबियालाई ल्याउन साह्रै गाह्रो भएको छ। ल ल साथी सही सलामत आउनुभएको छ। यहाँ सुदीपलाई तान्दै हुनुहुन्छ सञ्जोग दाईले। सञ्जोग दाई कस्तो भयो यो? एकदम सफल भयो। हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। सन्तुलन पनि त्यति राम्रो ल धन्यवाद।